गणतन्त्र नेपालका कान्छा प्रधानमन्त्री मुस्ताङ म्याक्स चढ्यौ शान्ति ल्याऊ जनअपेक्षालाई सम्बोधन गर। देशमा गणतन्त्र स्थापना भएपछि चार चार जना प्रधानमन्त्री फेरिए। कान्छो प्रधानमन्त्री भएका छन् डाक्टर बाबुराम भट्टराई। हुने बिरुवाको चिल्लो पात भने झैँ यिनले प्रारम्भमै आशा लाग्दो सङ्केतहरू गरेका छन्। प्रधानमन्त्री निर्वाचित हुनासाथ यिनले तीनवटा विषय आफ्नो प्राथमिकतामा रहेको बताए, शान्ति, संविधान र जनतालाई राहत। यस्तो प्रतिबद्धता त पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र झलनाथ प्रधानमन्त्री हुँदा पनि नआएको होइन। तर यिनले माखो मारेनन् भन्दा पनि हुन्छ शान्ति प्रक्रियाका सम्बन्धमा। तर जनताले चाहेका, देशले मागेको गणतन्त्र नेपालका कान्छा प्रधानमन्त्री भट्टराईले भने सकारात्मक सङ्केतहरू देखाएका छन्। सायद मुलुकका 35 प्रधानमन्त्रीबाट केही आशा र सकारात्मक कामको प्रतीक्षा गरिरहेका छन् यतिखेर जनताले। मुख्य कारण त सैद्धान्तिक विषयहरूमा दुई तीन पक्षहरू बीच चाहिँ ठुलो एउटा ग्याप हुनुलाई नै भन्नु पर्ला। त्यसको कारण के हो भने, जस्तो यो परिवर्तनका लागि दुई तिहाई बहुमत चाहिन्छ, संविधान लेख्नका लागि र शान्ति प्रक्रियाका लागि बहुमत चाहिँदैन, त्यसका लागि त झन् ठुलो सर्वसम्मति चाहिन्छ। त ती दुवै कुरामा के हुन गयो भने, विभिन्न विषयमा विभिन्न पार्टीका विभिन्न किसिमका स्ट्यान्डहरू आए, तर त्यसबाट एउटा सामूहिक रूपमा जुन एउटा परिवर्तन गराउन सक्ने गरी एउटा नीतिगत रूपमा रूपान्तरण हुनु पर्थ्यो समस्याहरूको, त्यो हुन सकेन। अहिलेको प्रब्लम त त्यही नै हो। हो, राजनीतिबाट विरक्तिएको ठुलो समूह अहिले डाक्टर बाबुराम भट्टराईबाट ठुलै काम हुन्छ भन्ने आशामा देखिन्छन्। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखानलाई यिनले गलत साबित गरिदिन्छन् भन्ने जनअपेक्षा यतिखेर आम सर्वसाधारणमा चुलिएको देखिन्छ। विदाउट पिस वी कान्ट मुभ, त्यही मध्यनजर राखेर उहाँले शान्तिको कामना, शान्ति स्थापना गरेर नयाँ संविधान बनाएर आम जनतालाई एउटा सही दिशामा ल्याउन सक्नुभयो भने उहाँको सफलता हुन्छ। उहाँले एकपटक भन्नुभएको थियो, उपेन्द्र देवकोटा एउटा पेसेन्टको मात्रै चिरफार गर्ने डक्टर हो, म चाहिँ सारा नेपालीको चाहिँ चिरफार गर्ने डक्टर हुँ। त्यसो भएको हुनाले यदि सारा नेपालीको चिरफार गर्ने डक्टर उहाँले जसरी भन्नुभएको थियो त्यसरी नै उभ्याउन उहाँले आफूलाई खोज्नुहुन्छ भने शान्ति प्रक्रिया टुङ्गोमा लगाउने, त्यसपछि अरू पार्टीहरूलाई पनि सरकारमा समावेश गराउनु भयो भने उहाँ सफल हुनुहुन्छ, उहाँको पार्टी पनि सफल हुन्छ। संविधान बन्ला जस्तो लाग्छ, बन्नु पनि पर्छ। अब जति पनि बन्छ भन्छ नि समय थप्दै गइया छ, बन्न सकेको छैन। अब जो बाबुराम भट्टराईजी राम्रो मान्छे हो, पहिले अर्थमन्त्री हुँदा नि राम्रो काम गर्नुभएको छ, तर उहाँलाई चाहिँ पार्टीले सबले सहयोग गरेर राम्रोसँग काम गर्न दिनु पऱ्यो र तानातान गर्नु भएन। उहाँले चाहिँ संविधान बनाउनु भए चाहिँ धेरै राम्रो हुन्थ्यो, देशमा राम्रै गरिदियो हुन्थ्यो, किनभने दुःखी गरिबहरू जनताहरूले धेरै दुःख पीडाहरू भोगिरहनु परेछ होइन। जति पनि सरकारहरू आए अहिलेसम्म कसैले केही गरेको देखिए छैन होइन। अब चाहिँ बाबुराम भट्टराई भनेको चाहिँ अहिलेसम्म धेरै अधिकतम जनताले अपेक्षा गरेको व्यक्ति प्रधानमन्त्री हुनुभएको छ। सम्भवतः देशको इतिहासमै उहाँ जति बौद्धिक व्यक्तित्वले अहिलेसम्म प्रतिनिधित्व गरेको थिएन होला प्रधानमन्त्री पदमा। त्यही कारणले गर्दा अहिलेको पहिलो प्राथमिकता भनेको मुद्दा त त्यही संविधान निर्माण गर्ने र शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउने नै हो। तर चाहिँ अब यो सँगसँगै धेरै कुराहरू छन् होइन, उहाँले गर्नुपर्ने, उहाँलाई चुनौती पनि धेरै छ। बाबुराम भट्टराईले पनि केही गर्ला जस्तो चाहिँ लाग्दैन, गरे पनि उसलाई चाहिँ तल फुट्टा तान्नेहरू धेरै छ। मन्त्रीमण्डल सानो गठन गरोस् भन्ने चाहन्छु, शान्ति सुरक्षामा अत्यन्तै ध्यान दियोस् र देशको सुरक्षामा अत्यन्तै चाहिँ एउटा वस्तुगत आधारमा काम गरोस् भन्ने चाहन्छु। महँगी नियन्त्रण गर्नमा अत्यन्तै ध्यान दिनुपर्ने देखिन्छ। दलहरूसँग सहमति गरेर सकेसम्म अझै पनि आफ्नो बहुमतीय सरकारलाई सहमतीय सरकार बनाएर हुन्छ या चाहिँ अब तीन ठुला राजनीति दल भन्नेहरूसँग समन्वय गरेर चाहिँ जनतालाई चाहिँ छिटोभन्दा छिटो संविधान चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। संविधान बन्न सकिरहेको छैन, राम्रैसँग संविधान बनोस् अनि अब जनतालाई कति दुःख पाइराखेको छ नि त, कोही बेला यता कोही बेला उता महँगी यतिकै बढ्दैछ।
जनतामा आशा र भरोसा पनि छ डाक्टर बाबुराम भट्टराईसँग। सामाजिक सञ्जाल फेसबुकमा देखिने यस्ता पोस्टहरूले पनि डाक्टर भट्टराईप्रति आशा र भरोसा स्पष्टसँग गरेको झल्किन्छ। तपाईँ इन्जिनियर हो देश बनाउने, तपाईँ डाक्टर हो देश बचाउने, तपाईँ प्रधानमन्त्री हो देशको भविष्य कोर्ने, युग बदल्ने शुभकामना छ डाक्टर साहब तपाईँलाई। अगाडि बढ्नुहोस् बाबुरामजी, करोडौँ नेपाली जनता तपाईँको साथमा छन्। प्रमोज्यू, तपाईँले मुस्ताङ गाडी चढेर नेपाली सामानलाई प्रोत्साहन गर्ने निर्णय गर्नुभयो। सब मन्त्रीहरूलाई मुस्ताङ चढ्ने नै परिस्थिति भयो भने बाँकी रकम गरिब जनताको हितमा लगाउने तपाईँको चाहनामा सहयोग पुग्नेछ। गुड लक डाक्टर साहब, तपाईँ आँट गर्नुहोस्, हामी साथ दिन्छौँ। तर म कुनै पार्टीको कार्यकर्ता चाहिँ होइन। अब नयाँ नेपाल बनाउनुहोस्। हामी नेपालीलाई विदेशमा गएर होइन, आफ्नै देशमा काम गर्नको लागि देशको मुहार परिवर्तन गर्नुहोस्। हामी जनता तपाईँको साथमा छौँ। अरू नेताहरूभन्दा भिन्नै काम गर्नुहोस्। कसैले तपाईँलाई काम गर्न दिएनन् भने जनतालाई भनिदिनुहोस्। मिडियाबाट हामी ठिक पार्छौँ तिनीहरूलाई। बधाई छ हजुरलाई। अब हाम्रो भविष्यको जिम्मेवारी तपाईँको काँधमा छ। यो नेपाल र नेपालीलाई बचाउने अब तपाईँको दायित्व हो, हामी आशा गर्छौँ। बाबुराम भट्टराई सर, नेपाली जनताको आशा छ तपाईँमाथि, नेपाली जनताको साथ छ तपाईँसँग। डाक्टर बाबुरामजी, आफ्नो गुडविल लस हुन दिनु भएन है। डाक्टर बाबुराम भट्टराई यतिखेर जनताको अग्नि परीक्षामा सामेल भएका छन्। उनले पहिलो परीक्षामा 100% अङ्क हासिल गरेका छन्। नेपालमै बनेको सस्तो गाडी मुस्ताङ म्याक्स चढेर त्यति मात्र कहाँ हो र, उनले 5 तारे होटलमा हुने गरेको भोज भतेरलाई रोक्न निर्देशन दिँदै अर्थ मन्त्रालयलाई निर्देशिका बनाउन समेत निर्देशन दिइसकेका छन्। यसबाट उनको असली रूप देख्न सकिन्छ। तपाईँलाई थाहा छ यो गाडी चढ्न यिनले कसबाट प्रेरणा पाए हो? पर्यटन व्यवसायी रामेश्वर सापकोटाले लामो प्रयास गरेपछि डाक्टर बाबुराम भट्टराईले करोडौँ मूल्य पर्ने गाडी नचढेर सस्तो मुस्ताङ म्याक्स नेपालमै बनेको गाडीमा हुइकिन थालेका छन्। राष्ट्रमा उत्पादन भएको वस्तु राष्ट्रको कार्यकारी प्रमुखले प्रयोग गरिदिँदा त्यो जुन गाडीको एक त प्रचार प्रसार पनि भयो, राष्ट्रमा उत्पादन भएको जुन वस्तुको त्यसको भ्यालु पनि बढेर जाने भयो, अनि उत्पादन क्षमता पनि बढेर जान्छ। धेरै उत्पादन बढ्दै गएपछि नेपालीले रोजगारीको अवसर पनि ठुलै अवसर पाउने हुन्छ। मैले चाहिँ यी आदि कारणले गर्दाखेरिमा चाहिँ डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रकै उत्पादन चढिदिनु भए राम्रो हुन्थ्यो भन्ने प्रस्ताव गरेको थिएँ। उहाँले यसलाई स्वीकार गर्नुभयो। म त के अनुरोध गर्न चाहन्छु भने हाम्रो देशको अभिभावक भनेको राष्ट्रपति, प्रधानमन्त्री, संविधान सभाको सभामुख, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, उहाँहरू सबैलाई आफ्नो राष्ट्रमा उत्पादन भएको वस्तुलाई प्रयोगमा ल्याइदिनलाई अनुरोध गर्छु। पहिला प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभन्दा 2-4 दिन पहिला पनि मैले यो गाडीलाई प्रयोगमा ल्याउनलाई कोसिस गरेको थिएँ। गाडी हेर्नको लागि झिकाएर त्यो गाडी पठाएको थिएँ। पछि अब यो आदि इत्यादि सेक्युरिटी सुरक्षाले के कुरामा चाहिँ अब्जेक्सन जनाएर हो त्यो चोटि चाहिँ गाडी फिर्ता भयो। मैले राष्ट्रको कार्यकारी प्रमुखलाई नेपालको उत्पादन नेपालमै उत्पादन भएको गाडी चढाउने जुन मैले प्रस्ताव गरेको थिएँ त्यो पटक चाहिँ सफल हुन सकेन, यसपटक सफल भयो, म खुसी छु। डाक्टर बाबुराम भट्टराईलाई मुस्ताङ म्याक्समा हुइकिने त यिनले बनाए। अब भने भट्टराईले नै अरू मन्त्रीलाई बाबुराम पथमा अवलम्बन गर्न सिकाउनु पर्छ, किनकि प्यारो र पजेरो संस्कृतिप्रति जनताको वितृष्णा छ। स्वदेशी गाडी उत्पादन कम्पनी हुलास मोटर प्रहरीले मुस्ताङ म्याक्स अरूभन्दा बढी कमजोर नभएको बताएकोले पनि मन्त्रीहरूले यो गाडी प्रयोग गर्दा के फरक पर्छ त? प्रधानमन्त्रीको लागि दिनुभएको छ होइन? हजुर। उहाँको लागि स्पेसल केही बनाउनु भएको छ त्यसमा? के पनि बनाएको छैन। यो हामीले कसैको लागि एसी यसमा राखेको छ, यो कसैको लागि हामीले पोखरामा डेलिभरी पठाएको थियौँ।
र त्यहाँबाट यो गाडीलाई रातारात गरेर काठमाडौँ मगाएको थियो हामीले। टेक्निकली गाडी अब चल्नमा कुनै पनि समस्या छैन, एकदम पर्फेक्ट छ। र अरू कुनै पनि गाडीको नाम सामान्य जसरी मेन्टेनेन्स गरिन्छ त्यही त्योभन्दा बढी रिक्वायरमेन्ट यो गाडीमा छैन। ठुला मान्छेबाट जो पनि प्रभावित हुन्छ। अब बाबुराम पथ पछ्याउँदैछ नेपाल प्रहरी। प्रहरीले पनि मुस्ताङ म्याक्स खरिद गर्ने योजना गरिरहेको छ। त्यसैले त गाडी उत्पादक कम्पनीले पनि मुस्ताङ म्याक्सको उत्पादन र गुणस्तर बढाउने योजना बनाइरहेको छ। त्यो त के 15 दिन एक महिनामा एक जस्ट इन केसको लागि मात्र हो, अदरवाइज त्यो रिक्वायर्ड छैन। तपाईँले फर्दर त्यसमा डेभलप गर्ने केही सोचाइराख्नु भएको छ? सोचाइराखेको छु। के गर्दै हुनुहुन्छ यसमा? जस्तै कि एसी त हामीले अहिले अलरेडी राखिसकेका छौँ, तर एसीलाई डुएल एसी भवन त्यो राख्ने प्रयास गर्छौँ। यसको सिट, बकेट सिट, कम्फर्टेबल सिट बनाउने प्रयास गरिरहेछौँ। र अरू पनि यसमा जस्तै कि यो नोइजलाई कम गर्नको लागि यो साउन्ड प्रुफिङ, साउन्ड रेजिस्टेन्स फ्लोरिङ गर्ने प्रयास गरिरहेछौँ। अरू विभिन्न मतलब 5-7 पोइन्टहरू छन् जसमा हामीले विशेष गरी ध्यान दिएर हाम्रो इन्जिनियरहरू यसमा लागिरहेछ। यो त भयो गाडीको कुरा। अब बाबुराम देशमा शान्तिका दूतका रूपमा उदाउने सम्भावना पनि त्यत्तिकै देखिएको छ। माओवादीको हतियार राखिएको कन्टेनरको साँचो विशेष समितिलाई बुझाउने ऐतिहासिक निर्णय गराएर यिनले शान्तिकामी जनताको मन जित्ने कामको सुरुवात गरेका छन्। त्यसैले त सर्वत्र आशाका स्वर सुनिन थालिएको छ। सकारात्मक सोच त नभएकै हो। खास गरी क्षमतावान मान्छेहरूले पहिले त आफ्नो क्षमताको मूल्याङ्कन गर्दछन्। जस्तो जुन जुन कुरामा परिवर्तन ल्याउने भनिएको थियो, जसमा चाहिँ हामी एउटा पोइन्ट अफ डिपार्चर खोजिरहेका छौँ, एउटा प्रस्थान बिन्दु खोजिरहेका छौँ, त्यो आफ्नो मूल्याङ्कन, आफ्नो क्षमताको मूल्याङ्कन र एउटा न्यूनतम प्रकारको देशका बारेमा एउटा भिजन भएको भए त्यो गाह्रो हुन्थेन। तर अहिले हामी कस्तो अवस्थामा छौँ भने हरेक पार्टीलाई लाग्दछ कि हामी यो देशलाई प्रतिनिधित्व गर्दछौँ र पूर्ण रूपमा। अनफर्चुनेटली त्यस्तो सिचुएसन छैन। यहाँ के छ भने तपाईँ संविधान सभामै पनि 29-30 पार्टीहरू छन् र जुन ठुला पार्टी मानिन्छन् ती ठुला पार्टीहरूले पनि चाहिँ बहुमत कसैसँग पनि छैन। त मिलेर जानुपर्ने बाध्यता का त्यो बाध्यतालाई स्वीकार गर्नका लागि कम्तीमा एउटा प्रजातान्त्रिक प्रस्थान बिन्दु खोज्नुपर्छ र त्यसलाई जिताहारको विषय नबनाइकन त्यस्तो बिन्दु खोजेको भए यहाँसम्म यति ढिलो हुन पर्ने आवश्यकता थिएन। देश संक्रमण कालबाट गुज्रिरहेको छ, सोचे जस्तो नहुन पनि सक्छ, तर सकारात्मक कदमको प्रभाव जताततै पर्नेछ। भट्टराईले जति सकारात्मक काम गर्दै जानेछन् उति नै यिनले सियावासी कमाउनेछन्। देशमा स्थायी शान्ति स्थापना गरी सहमतिको राजनीति मार्फत संविधान निर्माण र जनतालाई राहत, भ्रष्टाचार नियन्त्रणको अभियानमा भट्टराईलाई समयले साथ दियोस्, हाम्रो पनि यही शुभकामना।